इक्वेसन र पोइजन्स इक्वेसन भन्ने पढ्छौँ। यो ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसन भनेर तिमीहरूले म्याथमेटिक्समा पनि पहिला पढ्यौ होला। त्यसमा चाहिँ तिमीहरूले जस्तो इन्टरमिडिएट पोइन्टहरू फाइन्ड गर्यौ। यसभन्दा पछाडि तिमीहरूले फेरि अर्को न्युमेरिकल मेथड भन्ने पढ्छौ। न्युमेरिकल मेथडमा पनि फेरि यो ल्याप्लास र पोइजन्स इक्वेसन्सहरू चाहिँ फेरि आउँछ। हामी चाहिँ हाम्रो केसमा चाहिँ जस्तो न्युमेरिकल मेथडमा इन्टरमिडिएट पोइन्ट्सहरू फाइन्ड गर्न, म्याथमेटिक्समा चाहिँ इक्वेसनको सल्युसन फाइन्ड गर्न भने हामी हाम्रो केसमा चाहिँ क्यापासिटेन्सको भ्यालु फाइन्ड गर्नको लागि यो इक्वेसन युज गर्छौँ। क्यापासिटेन्स प्रपोजको लागि चाहिँ यो मध्येबाट चाहिँ आज हामीले जुन सेक्सन पढ्छौँ त्यसमध्येबाट चाहिँ एउटा क्वेसन चाहिँ एक्जाममा आउँछ भनेको अर्थ कि त यो युनिकनेस थ्योरम आउँछ। युनिकनेस थ्योरममा चाहिँ अब प्रुभ गर्नुपर्छ। मैले सबै पार्ट नगरेको भएर यहाँ अलिकति यस्तो पार्ट पनि देखाइरहेको छु, हेर तिमीहरूले। त्यसपछि आउने भनेको यो फाइन्ड द प्यारलल प्लेट क्यापासिटर अथवा क्यापासिटर इन कोएक्सियल केबल अथवा क्यापासिटर इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा यो तीनटा मध्येबाट एउटा आउँछ। वी विल बी डिस्कसिङ अबाउट दिस इन टुडेज सेसन। Laplace and Poisson's equation, that is derivation of Laplace and Poisson's equation. These equations allows one up to find the potential field in the region in which values of potential or electric field are known at its boundaries. Main कुरा यही हो भनेको तिमीलाई बाउन्ड्री भ्यालुको कन्डिसन्सहरू थाहा छ भने तिमी इन्टरमिडिएट पोइन्टहरू फाइन्ड गर्न सक्छौ। भनेको छेउछेउको भ्यालुजहरू थाहा भयो भने हामी इन्टरमिडिएट फाइन्ड गर्न सक्छौँ भन्ने नै ल्याप्लास अथवा पोइजन्स इक्वेसन हो। जस्तो फर इक्जाम्पल मेरो यो प्लेट हो, प्लेटको चाहिँ जस्तो यो पोइन्टको यो रिजनको एरियाको रिजनको मलाई भ्यालु थाहा छ, यो रिजनको पनि थाहा छ भने यसरी मैले डिभाइड गरेको ग्रिड छ, यसरी अब प्लेटलाई मैले ग्रिड बनाइदिएँ भने यो इन्टरमिडिएट पोइन्ट अथवा यो पोइन्टको भ्यालु कति हुन्छ त भनेर म फाइन्ड गर्न सक्छु। भनेको अर्थ if we have non-boundary condition, then we can find the intermediate values using Laplace or the Poisson's equation. That is, let's start with the Maxwell's first equation, that is point form of Gauss law बाट सुरु गरौँ। That is divergence of D equals to, that is rho V, point charge को volume charge density rho V सँग इक्वल हुन्छ। हामीले यो त divergence law, Maxwell's first equation, point form of Gauss law भन्नेमा अथवा divergence भन्नेबाटै पढेको हो। That is divergence of D equals to rho V. अब D भनेको के हो? एप्सिलन E हो। भनेपछि हामी अब E भनेको चाहिँ that is potential gradient भनेर पढ्यौं। That is negative of potential gradient is equivalent to the electric field intensity. Potential gradient तो डेल अपरेटर जुन लेखिरहेको छौं हामीले, that is negative of potential gradient हो यो। भनेको electric field intensity is negative of potential gradient V. Therefore that is यो D भनेको चाहिँ एप्सिलन E भयो एउटा फर्मुला, अर्को E भनेको चाहिँ माइनस डेल V, that is potential of gradient, यो V भनेको चाहिँ potential हो, potential at any point, that is negative of potential gradient. So that अब D मा लगेर राख्दाखेरि माइनस B राख्यो भने डेल D इक्वल्स टु डेल एप्सिलन E अथवा माइनस डेल माइनस एप्सिलन डेल V भयो भने चाहिँ यो नेगेटिभ चाहिँ यता जाँदाखेरि माइनस भयो, ए एप्सिलन तल आउँदाखेरि चाहिँ रो V बाइ एप्सिलन भयो। अब यो रो V बाइ एप्सिलन भयो भनेको अर्थ डेल डट डेल V इक्वल्स टु माइनस रो V बाइ एप्सिलन भयो। दिस इज द इक्वेसन। यो इक्वेसनलाई चाहिँ हामीले एउटा इक्वेसन ल्याप्लास अथवा पोइजन्स इक्वेसनको टर्ममा लेख्न सक्यौं। Now recall the divergence in expressed in rectangular coordinate system. अब रेक्टेंगुलर कोअर्डिनेट सिस्टममा हाम्रो डाइभर्जेन्स भनेको डेल D भयो भने पार्शियल डेरिभेटिभ अफ x, दैट इज ax भन्ने भेक्टरलाई पार्शियल डेरिभेटिभ अफ x, पार्शियल डेरिभेटिभ अफ y, पार्शियल डेरिभेटिभ अफ z को टर्ममा लेख्थ्यौं। अनि ग्रेडियन्ट भनेको पनि त के गर्थ्यौं? जस्तो त्यो भनेको चाहिँ dv बाइ dx विथ रेस्पेक्ट टु ax को डाइरेक्सनमा। डाइभर्जेन्सले चाहिँ स्केलर क्वान्टिटी दिन्थ्यो, हामीले यहाँ चाहिँ स्केलर क्वान्टिटी निकाल्थ्यौं। त्यसपछि ग्रेडियन्टले चाहिँ के गर्थ्यो भन्दाखेरि भेक्टर क्वान्टिटी नै दिन्थ्यो, त्यही भएर यहाँ ax ay az भनेर लेखेको। अब यसलाई हामीले दुईटै लेख्यौं, दैट इज डाइभर्जेन्स अफ द ग्रेडियन्ट निकाल्न खोज्यौं। भनेको डाइभर्जेन्स अफ ग्रेडियन्ट पोटेन्शियल, पोटेन्शियल ग्रेडियन्टको चाहिँ डाइभर्जेन्स निकाल्नु पर्यो भने dy dx अफ dv बाइ dx, dy dy अफ dv बाइ dy, कुनै भेक्टर v भन्नेको अथवा पोटेन्शियल v भन्नेको पहिला सुरु ग्रेडियन्ट निकाल्ने, त्यसपछि डाइभर्जेन्स गर्यो भने चाहिँ यो फर्मुला आयो। यसमा चाहिँ d बाइ dv गर्यो भने त d स्क्वायर डबल डेरिभेटिभ
आयो भनेको दुईचोटि पार्शियल डेरिभेटिभ गर्नु पर्यो। दिस डेल स्क्वायर टर्म भनेकै के हो त भन्दा द्याट इज डेल डट डेल गर्यो भनेको चाहिँ डी स्क्वायर गरेको एब्रिभेटेड एट डेल स्क्वायर्ड एन्ड प्रोनाउन्स एट डेल स्क्वायर्ड। दिस इज कल्ड ल्याप्लासियन अपरेटर। कुनै पनि इक्वेसनको डबल डेरिभेटिभ वाला टर्ममा एक्सप्रेस गरेको छ भने आइदर त्यो भेक्टर हुनसक्छ अथवा त्यो कुनै पोटेन्सियल हुनसक्छ, त्यसलाई हामीले के गर्यौँ भन्दाखेरि डबल डेरिभेटिभको टर्ममा एक्सप्रेस गर्यो भने द्याट इज कल्ड अ ल्याप्लासियन अपरेटर। द्याट इज डेल स्क्वायर इज कल्ड अ ल्याप्लासियन स्क्वायर, ल्याप्लासियन टर्म, ल्याप्लासियन अपरेटर। देयरफोर अब हाम्रो यो जुन अगाडि निकालेको यो टर्म डेल डट डेल भी इक्वल्स टु माइनस रो भी बाई बी छ। डेल डट डेल भी भनेको त के रहेछ भन्दाखेरि द्याट इज डाइभर्जेन्स अफ वाट अफ पोटेन्सियल ग्रेडियन्ट। Divergence of any potential gradient is expressed in this double derivative term. This double derivative term is referred as Laplacian operator. Now we can state that del dot del v equals, that is divergence of potential gradient is equal to minus rho v by v. That is rho v भनेको चाहिँ भोल्युम चार्ज डेन्सिटी अनि एप्सिलन भनेको चाहिँ त्यसको पर्मिटिभिटीको भ्यालु हो, which becomes that is del square v equals to, अब यो टर्मलाई भनेको यो माथिको del square v भन्ने टर्मलाई हामीले कसरी लेख्न सक्यौँ त भन्दाखेरि डबल डेरिभेटिभको टर्ममा d square v by dx square dy square dz square को टर्ममा equals to minus rho v by epsilon. This is Poisson's equation and is stated in the rectangular coordinate system. अब यो जुन हामीले निकालिरहेछौँ त्यो चाहिँ पोइजन्स इक्वेसन हो र त्यो पोइजन्स इक्वेसनमा के पढ्यौ तिमीले म्याथमेटिक्समा नै पढिसक्यौ होला। द्याट इज व्हेन यु गिभ सम डबल डेरिभेटिभ इक्वल्स टु सम फङ्सनल भ्यालु, तिमीहरूले चाहिँ म्याथमेटिक्समा एफ एक्स वाइ जेड भनेर पढ्यौ होला। फङ्सनल भ्यालु अफ एक्स अथवा वाइ अथवा जेड भन्ने टर्ममा पढ्थ्यौ भने यहाँ चाहिँ अहिले के पढ्यौ त भन्दा माइनस रो भी बाई भी इक्वल टु समथिङ भ्यालु आयो। अब भ्यालु म्याथमेटिक्समा आउँदाखेरि चाहिँ फङ्सनल भ्यालु आउँथ्यो, अहिले चाहिँ हामीले माइनस रो भी बाई एप्सिलनको टर्ममा लेख्यौँ। देयरफोर this is the Poisson's equations and stated in the rectangle xyz भएको भएर चाहिँ rectangular coordinate system मा दिएको छ। In the event that there is a zero volume charge density and the right hand side becomes 0 and this is called the Laplace equation. अब यदि राइट ह्यान्ड साइडको भ्यालु 0 भयो, अब 0 कतिखेर हुन्छ त भन्दा हामीले अहिले चाहिँ इक्वल्स टु माइनस रो भी बाई एप्सिलन लेखेको छौँ। यदि हामीले रो भी को भ्यालु 0 बनायौँ भनेको यो भ्यालुलाई 0 बनाइदियौँ, यो भ्यालु 0 कतिखेर हुन्छ त भन्दा भोल्युम चार्ज डेन्सिटी भोल्युमको भ्यालु 0 भयो भने भनेको पोइन्ट चार्जमा कन्सिडर गर्यो भने whenever it is equal to the volume charge density is equal to 0 then this del square v equals to 0 बन्छ। त्यो 0 भनेको ल्याप्लास इक्वेसन हो भनेको अर्थ। अब सिम्पल ल्याङ्ग्वेजमा हामी ल्याप्लास इक्वेसन भनेको डबल डेरिभेटिभ टर्म अफ सम भेक्टर इज इक्वल टु 0 भयो, ल्याप्लास भयो, इक्वल टु सम फङ्सनल भ्यालु भयो, फङ्सनल भ्यालु इज इक्वल टु माइनस रो भी बाई एप्सिलन भयो भने द्याट इज कल्ड ल्याप्लास इक्वेसन, पोइजन्स इक्वेसन। हामीले पोइजन्स इक्वेसन र ल्याप्लास इक्वेसन चाहिँ जान्नु पर्यो। यो चाहिँ हाम्रो कुनमा हो त भन्दा कार्टेसियनमा हो। द ल्याप्लासियन अपरेटर इन 3 कोअर्डिनेट सिस्टममा अहिले कार्टेसियनमा भए पनि हामी ल्याप्लास इक्वेसन इन रेक्टेङ्गुलर, सिलिन्ड्रिकल एन्ड स्पेरिकल कोअर्डिनेट सिस्टममा जान्नुपर्छ। तिमीहरूले डिराइभ गर्न अथवा फर्मुला घोक्नु चाहिँ यसमा पनि पर्दैन एक्जाममा। द्याट इज ल्याप्लासियन अपरेटर भनेर दिएको हुन्छ। द्याट इज डेल स्क्वायर भी इक्वल्स टु माइनस डेल भी बाई डिएक्स स्क्वायर प्लस डी स्क्वायर भी बाई डिवाई स्क्वायर प्लस डी स्क्वायर भी बाई डिजेड स्क्वायर इक्वल टु 0। यो चाहिँ रेक्टेङ्गुलरमा। सिलिन्ड्रिकल हो भने 1 बाई रो डी बाई डी रो भी बाई डी रो प्लस 1 बाई रो स्क्वायर डी स्क्वायर भी बाई डी फाई स्क्वायर प्लस डी स्क्वायर भी बाई डिजेड स्क्वायर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा के को लागि निकालेको भन्दाखेरि ल्याप्लासको इक्वेसन मात्र निकालेको हो, इक्वल टु 0। अब अर्को भनेको इक्वल टु फेरि इन स्पेरिकल कोअर्डिनेट सिस्टममा डेल स्क्वायर भी इक्वल्स टु 1 बाई आर स्क्वायर डी बाई डिआर आर स्क्वायर डिबी बाई डिआर प्लस 1 बाई आर स्क्वायर साइन थीटा डी बाई डी थीटा साइन थीटा डी बाई डी थीटा प्लस 1 बाई आर स्क्वायर साइन स्क्वायर थीटा डी स्क्वायर भी बाई डी फाई स्क्वायर इन स्पेरिकल कोअर्डिनेट सिस्टम। भनेपछि इक्वेसन चाहिँ तिमीहरूले रेक्टेङ्गुलरको यो हो, सिलिन्ड्रिकलको यो हो, स्पेरिकलको यो हो भनेर घोकिराख्नु चाहिँ परेन। एक्जामिनेसनमा चाहिँ क्वेसनको पछाडिपट्टि एउटा फर्मुला दिएको हुन्छ, त्यो फर्मुलामा यो वही फर्मुला दिएको हुन्छ डबल डेरिभेटिभवाला, त्यसलाई चाहिँ घोक्नु नपरे पनि यु मस्ट नो हाउ टु युटिलाइज इट इन न्युमेरिकल पोइन्ट अफ भ्यू। न्युमेरिकलमा चाहिँ युटिलाइज गर्न जान्नुपर्छ है, घोकिराख्नु चाहिँ परेन अहिलेलाई चाहिँ।
अब व्हाट इज युनिकनेस थ्योरम भनेको छ। अब युनिकनेस थ्योरम, युनिक भनेको आफै अर्थमा के हुन्छ भन्दाखेरि एउटा मान्छे अर्को मान्छेसँग युनिक हुन्छ भने त्यो एउटा मान्छे अर्को मान्छेसँग मिल्दैन। नमिल्ने केस छुट्टा छुट्टै आइडेन्टिटी छ भने त्यसलाई हामीले युनिक भन्छौँ। भनेपछि युनिकनेस थ्योरमले के देखाउनु पर्यो भन्दाखेरि कुनै पनि इक्वेसनको सोलुसन चाहिँ त्यो बाहेक अरू बन्न सक्दैन। द्याट इज ओन्ली वान सोलुसन भन्नु पर्यो कि। जस्तो फर इक्जाम्पल मैले एक्स स्क्वायर प्लस 5 एक्स स्क्वायर प्लस 3x प्लस 1 3x प्लस 5 इक्वल्स टु 0 अथवा एक्स स्क्वायर प्लस 5x प्लस 6 इक्वल टु 0 लेख्न सक्न सजिलो मलाई इक्वेसन है। मैले जस्तो भन्न खोजेको मैले एउटा न्युमेरिकल इक्वेसन क्वाड्रेटिक इक्वेसन भने जसको भ्यालु चाहिँ एक्स स्क्वायर प्लस 5x प्लस 6 इक्वल टु 0 छ। अब x को भ्यालु के हुन्छ त? कि 2 हुन्छ कि 3 हुन्छ, दुईटा सोलुसन हुन सक्छ नि त। भनेपछि मैले इक्वेसनको सोलुसन चाहिँ दुईटा ल्याएँ भने त्यो दुईटा भ्यालु के छ? 2 एन्ड 3 आर युनिक छ। हो, त्यसलाई चाहिँ हामीले युनिकनेस थ्योरम, त्यो बाहेक अरू 2 अथवा 3 बाहेक त अरू सोलुसन हुन सक्दैन नि त्यसको लागि। हो, त्यही भनेको चाहिँ युनिकनेस हो। अब यो युनिकनेस कहाँ भ्यालु हुन्छ भन्दा ल्याप्लास र पोइजन्स इक्वेसनमा पनि हुन्छ। यो थोरै म अझ कुरा बुझाउन खोज्छु है, थोरै, अनि बेला त्यहाँ पुग्छु म। जस्तो हामीले के भन्यौँ भन्दाखेरि ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसनहरू चाहिँ बाउन्ड्री भ्यालु कन्डिसन थाहा भयो भने त्यसको इन्टरमिडिएट भ्यालुहरू चाहिँ हामीले फाइन्ड गर्न सक्छौँ भन्यौँ। जस्तो यो बाउन्ड्रीको भ्यालु x1 छ, यो बाउन्ड्रीको भ्यालु x2 छ। अब मैले इन्टरमिडिएट पोइन्टहरू थाहा पाउन खोजिरहेको छु। थाहा पाउनको लागि चाहिँ जस्तो यो पोइन्टको भ्यालु कति होला, अथवा यो पोइन्टको भ्यालु कति होला, अथवा यो पोइन्टको भ्यालु कति होला, यो पोइन्टको भ्यालु कति होला भने मैले थाहा पाउन खोजिरहेको छु। अब मैले थाहा पाउँदाखेरि यदि यसको भ्यालु x1 र x2 हो भने यो पोइन्टको भ्यालु दुईटा कहिले पनि बन्न सक्दैन, जहिले पनि एउटा मात्रै बन्छ। भनेपछि त्यो इक्वेसन भनेको त के भयो त भन्दाखेरि द इन्टरमिडिएट पोइन्ट विल नट ह्याभ टु भ्यालुज, इट विल ह्याभ ओन्ली वान भ्यालुज। एउटा कोअर्डिनेटको लागि अथवा एउटा पोइन्टको लागि त्यसले दिने सोलुसन जहिले पनि एउटा मात्रै हुन्छ, दुईटा हुन सक्दैन भन्ने नै युनिकनेस थ्योरम हो। हेर त अब डेफिनेसनमा जाऊँ त। एनी सोलुसन टु ल्याप्लास अर पोइजन्स इक्वेसन भनेको ल्याप्लास इक्वेसनको सोलुसन होस् अथवा ल्याप्लास पोइजन्स इक्वेसनको सोलुसन। ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसनको सोलुसन भनेको के हो त? बाउन्ड्री कन्डिसन दियो भने त्यसले दिने सोलुसन भनेको इन्टरमिडिएट पोइन्टको भ्यालुजहरू हो भने जान है। भनेपछि एनी सोलुसन टु ल्याप्लास अर पोइजन्स इक्वेसन्स which also satisfies the boundary condition must be the only solution that exists. That is, also satisfies the boundary condition must be only solution. हेर त यहाँ के भन्यो भन्दाखेरि must be only solution that exists and it is unique to भनेको अर्थ बाउन्ड्री कन्डिसनको भ्यालुजहरू थाहा पाइसकेपछि इन्टरमिडिएट भ्यालुको पोइन्ट दिन्छ ल्याप्लास र पोइजन्स इक्वेसनले। त्यो इन्टरमिडिएटको पोइन्टको भ्यालुजहरू जहिले पनि के हुन्छ त भन्दाखेरि एउटा मात्रै सोलुसन हुन्छ। देयर विल बी ओन्ली सोलुसन द्याट एक्जिस्ट, त्यो बाहेक अरूले सोलुसन दिन सक्दैन। भनेको त्यो पोइन्टको भ्यालु त्यही डिग्री हुनुपर्छ। अथवा फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ। जस्तो यसको भ्यालु चाहिँ अहिले 100 छ, यसको भ्यालु चाहिँ 0 छ। यो 100 र 0 को ठ्याक्कै बिचको पोइन्ट थाहा पाउन खोजेँ भने मैले 100 र 0 को भ्यालु त 50 हुनु पर्यो नि। त्यो 50 बाहेक अरूले त कन्डिसन सेटिस्फाई गर्दैन नि त। अब हो, त्यो भनेको ओन्ली सोलुसन द्याट एक्जिस्ट एन्ड द्याट इज युनिक। दिस इज द स्टेटमेन्ट अफ युनिकनेस थ्योरम। अब आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ। तिमीहरूले जुन बुक छ तिमीहरूसँग त्यहाँ पनि लेखेको छ लेख्नलाई, त्यो हायतको बुकमा पनि लेखेको छ जुन मैले तिमीहरूलाई प्रोभाइड गरेको छु नि, सोलुसन हायत भनेर। हो, त्यसमा पनि भनेको अर्थ ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसनको सोलुसन सेटिस्फाई गर्ने कन्डिसन जुन छ त्यो सोलुसनले जहिले पनि इन्टरमिडिएट भ्यालु दिने हो, बाउन्ड्री कन्डिसनको इन्टरमिडिएट भ्यालु। त्यो बाउन्ड्री कन्डिसनको सोलुसन एउटा मात्रै पोइन्टले सेटिस्फाई गर्छ र त्यो पोइन्ट चाहिँ युनिक हुन्छ एन्ड द्याट एक्जिस्ट एन्ड द्याट इज युनिक भनेर जान्नु पर्यो। अब यसको प्रुफ पनि सोध्छ एक्जाममा, कहिलेकाहीँ स्टेट एन्ड प्रुभ युनिकनेस थ्योरम भनेर पनि सोधेको छ। युनिकनेस थ्योरम फर ल्याप्लास इक्वेसन्स फर पोइजन्स इक्वेसन जुनको लागि पनि सोध्न सक्छ। देयरफोर पहिला हामी ल्याप्लासको लागि हेरौँ। फर ल्याप्लास इक्वेसन हाम्रो इक्वेसन के हो? ल्याप्लासको इक्वेसन डेल स्क्वायर v इक्वल्स टु 0 इज द गिभन कन्डिसन अफ द ल्याप्लास इक्वेसन। हामीलाई थाहा भएको इक्वेसन यो हो। लेट अस एज्युम द टु सोल्युसन अफ द ल्याप्लास, यो हटाइदिउँ है, रेड लेखेको छ मैले। लेट अस एज्युम द टु सोल्युसन अफ ल्याप्लास इक्वेसन
हामीले के मान्यौँ भन्दा अहिले भर्खरै हामीले युनिकनेस थ्योरमबाट चाहिँ एउटा मात्रै सोल्युसन हुन्छ र यो युनिक हुन्छ भनेर पढ्यौँ। तर अब हामीले सपोज के गर्यौँ भन्दा वी आर एज्युमिङ द्याट देयर विल बी अ टू सोल्युसन्स अफ द ल्याप्लास इक्वेसन द्याट इज v1 एन्ड v2 भनेको डेल स्क्वायर v इक्वल्स टु 0 भन्ने कन्डिसन v1 इक्वल्स अथवा डेल स्क्वायर v को भ्यालु v2 हुँदा पनि कन्डिसन सेटिस्फाई गर्छ भनेर सपोज गर्यौँ। अनि we are assuming that the two solutions of Laplace equation v1 and v2 both general functions of coordinate system used. Therefore, del square v1 equals to 0 भयो, del square v2 equals to 0. Why we are supposing? That is, हामीले एउटा मात्रै सोल्युसन हुन्छ भनिरहेका छौँ, हामीले सपोज गरेर दुईटा हुन्छ भनेर मान्न गऱ्यौँ के। Each solution should satisfy the boundary condition. Let the given potential values on the boundaries be Vv, then the value of V1 on the boundary will be V1b and the V2 will be V2b must both equal to Vb. अब V1b र V2b भन्ने बाउन्ड्री भ्यालुको कन्डिसन हो भने दुईटैले दिने सोल्युसन्स चाहिँ Vb सँग बराबर हुन्छ भनेर मानेको भएर V1b इक्वल्स टु V2b इक्वल्स टु V अनि V1b माइनस V2b इक्वल्स टु 0 भनेको अर्थ एउटै पोइन्ट हो Vb भनेको भएर दुईटा कन्डिसनको दिसको डिफरेन्स चाहिँ 0 हुन्छ भनेर सोल्युसन मानेको। भनेपछि एउटा यहाँबाट डेल स्क्वायर v1 माइनस v2 इक्वल्स टु 0 मान्यौँ, एउटा क्वेसन अर्कोसँग घटायौँ, अर्को चाहिँ v1b र v2b सेम पोइन्ट हो र त्यो vb सँग बराबर हुन्छ भनेर सपोज गरेपछि तिनीहरूको डिफरेन्स पनि 0 हुन्छ भनेर गऱ्यौँ। अब भेक्टर आइडेन्टिटीबाट यो कन्डिसन लेख्न सकियो, डेल v इक्वल्स टु डेल v प्लस डेल v लेख्न सकियो। अब यो इक्वेसनको सोल्युसन भनेको मैले लेखेको छैन यहाँ सबै, तिमीहरूको लागि चाहिँ मैले जुन एउटा तिमीहरूलाई जुन क्लासरुममा एउटा बुक अपलोड गरिदिएको छु त्यो बुक अपलोड गरेको ठाउँमा एउटा बुक छ क्या, त्यहाँ इलेक्ट्रोम्याग्नेटिक्समा एउटा हेरियो इलेक्ट्रोम्याग्नेटिक्स भनेर एउटा जिप फाइल छ। त्यो जिप फाइलभित्र चाहिँ श्याम दाहालको बुक छ। त्यो श्याम दाहालको बुकभित्र जसरी एउटा इमेजेसहरू छ क्या, योभित्र चाहिँ बुझ्यौ नि तिमीहरूले, इमेजेसहरू छ। यो इमेजेसहरू भनेको चाहिँ त्यो बुकको इमेजेसहरू हो। जस्तो तिमीहरूले कुनै एउटा बुक इमेज ओपन गर्यौ भने यस्तो आउँछ। यो आउने भनेको चाहिँ अब यहाँबाट चाहिँ तिमीहरूले यहाँबाट हेर्नु पर्यो के, यहाँबाट चाहिँ यसको सोल्युसन हेर्नु पर्यो। यसको सोल्युसन भनेको च्याप्टर 7 मा पोइजन्स एन्ड ल्याप्लास इक्वेसन भन्ने छ, डेरिभेसन अफ पोइजन्स एन्ड ल्याप्लास इक्वेसन। त्यसपछि यहाँ लेखेको छ युनिकनेस थ्योरम भनेर। युनिकनेस थ्योरममा द्याट इज एनी सोल्युसन टु द ल्याप्लास इक्वेसन अर द पोइजन्स इक्वेसन विच अल्सो सेटिस्फाइज द बाउन्ड्री कन्डिसन मस्ट बी ओन्ली द सोल्युसन द्याट एक्जिस्ट एन्ड इट इज युनिक टु एन्ड दिस इज कल्ड द स्टेटमेन्ट अफ युनिकनेस थ्योरम लेखेको छ। अनि फर ल्याप्लास इक्वेसनको लागि यसले प्रुफ गरेको छ। यो गरेको प्रुफ चाहिँ तिमीहरूले आफ्नो कपीमा गर, मैले चाहिँ यहाँबाट सारिनँ के। अनि किन सार भनेको भने एक्जाममा स्टेट एन्ड प्रुभ युनिकनेस थ्योरम फर ल्याप्लास इक्वेसन फर पोइजन्स इक्वेसन भनेर कुनै एउटा इक्वेसनलाई सोधिदिन सक्छ, सोधेको पनि छ। त्यही भएर यु मस्ट नो अन इट, द्याट इज ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसनको सोल्युसन फाइन्ड गर्नु पर्यो। अब यो सोल्युसनमा के छ त तिमीलाई म थोरै भन्छु। अब यहाँ हामीले v1 र v2 दुईटा सोल्युसन हुन्छ भनेर सपोज गर्यौँ। सपोज गरिसकेपछि त्यसको अब रिजल्ट के आउँछ त भन्दाखेरि लास्टमा उसले के लेख्छ यहाँ भन्दाखेरि यहाँ है, considering a point of boundary we find v1 minus v2 equals to v1b minus v2b equals to 0, that is which results that the constant will be 0. v1 equal minus v2 equals to 0 भनेको v1 equals to v2 हुँदो रहेछ भनेको अर्थ मैले पहिला सुरु ल्याप्लास इक्वेसनको सोल्युसनको रूपमा चाहिँ v1 र v2 हुन्छ भनेर सपोज गरेँ। तर त्यो डेरिभेसनबाट गर्दै जाँदाखेरि लास्टमा के आयो भन्दाखेरि v1 इक्वल टु v2 भयो भने मात्रै त्यो कन्डिसन सेटिस्फाई हुन्छ। अब v1 इक्वल्स टु v2 भनेको कस्तो हो त भन्दा 2 इक्वल्स टु 2 3 इक्वल्स टु 3 भने जस्तै भयो के। v1 इक्वल्स टु 2 भयो, v2 इक्वल्स टु पनि 2 भइदियो। यदि v1 र v2 को भ्यालु सेम भ्यालु भयो भने मात्रै त्यसले कन्डिसन सेटिस्फाई गर्दो रहेछ। अब सेम भ्यालु भनेको कस्तो हो त भन्दा सेम भ्यालु मिन्स द्याट इज बोथ v1 एन्ड v2 आर द सेम पोइन्ट, द्याट इज द युनिक एन्ड द्याट एक्जिस्ट ओन्ली अन द्याट कन्डिसन, द्याट इज द युनिकनेस थ्योरम भनेर जान्नु पर्यो। युनिकनेस थ्योरम भनेको त्यो बाहेक अरूले सोल्युसन दिन सक्दैन भन्नेलाई चाहिँ हामीले युनिकनेस थ्योरम, त्यही भएर टु बी कन्टिन्युड बाई द स्टुडेन्ट भनेर लेखेको है। प्रुफ चाहिँ आफ्नो कपीमा हुनुपर्छ तिमीहरूको, युनिकनेस थ्योरमको चाहिँ प्रुफ चाहिँ आफ्नो कपीमा राख्नै पर्यो। यसमा चाहिँ मैले चाहिँ त्यहीँबाट सार्न सकिन्छ भनेर नराखेको, तिमीहरूलाई मैले बुक अपलोड गरिदिएको छु जिप फाइल, त्यो एकचोटि हेर। अब हामी अगाडि बढौँ। यसमा चाहिँ अब नेक्स्ट इज अब एक्जाम्पल अफ प्यारलल प्लेट क्यापासिटर।
अब कुनै पनि दुईटा प्यारलल प्लेट छ भने त्यो प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्सको भ्यालु कति छ भने निकाल्न खोजेको मात्रै हो. In this case, the plate separation D is assumed much less than that of smallest plate dimension. Therefore, V can be assumed to vary only with the x-axis. भनेको प्लेटको जुन प्लेट सेपरेसन छ D त्यो चाहिँ साह्रै सानो छ भनेको अर्थ यो जुन छ नि हाम्रो यो जुन छ यो प्लेट एउटा जस्तो यो भनेको चाहिँ अब कोअर्डिनेट सिस्टममा हेर्ने हो भने प्यारलल प्लेटहरू हो. त्यो प्यारलल प्लेटको डिस्टेन्स चाहिँ D मेन्टेन गरेको छ. जसले गर्दाखेरि एक्स एक्सिसको कोअर्डिनेट अथवा एउटा मात्रै एक्सिससँग चाहिँ हाम्रो भोल्टेजको भ्यालु चेन्ज हुन्छ भनेर एज्युम गरेको. अब ल्याप्लासियन इक्वेसनले के भन्छ डेल स्क्वायर डी स्क्वायर v बाई dx स्क्वायर इक्वल्स टु 0 भन्छ. यसलाई हामीले फर्स्टमा इन्टिग्रेसन गर्यौँ भने के गयो dv बाई dx इक्वल्स टु कन्स्टेन्ट a भयो. यसलाई फेरि इन्टिग्रेसन गर्यौँ भनेको यो डबल डेरिभेटिभबाट सिङ्गलमा ल्यायौँ सिङ्गलबाट डेरिभेटिभ गरेपछि बल्ल लाइनको इक्वेसन आयो भनेको इन्टिग्रेट द सेकेन्ड टाइम टु गेट v इक्वल टु ax प्लस b. अब बाउन्ड्री भ्यालु कन्डिसनमा के एज्युम गर्नु पर्यो भन्दाखेरि यो फिगरबाट हेर त v को भ्यालु 0 हुँदाखेरि x को भ्यालु 0 x को भ्यालु जब 0 छ यहाँ 0 छ त्यतिखेर भोल्टेजको भ्यालु पनि 0 छ. जब हामीले प्लेटहरूलाई सेपरेट गर्यौँ तब सर्टेन भोल्टेज डेभलप्ड भयो भनेको डिस्टेन्स x को भ्यालु d हुँदाखेरि यो भ्यालु है x को भ्यालु यो सेपरेसन d हुँदाखेरि चाहिँ भोल्टेज कति डेभलप भयो त भन्दा सेकेन्ड प्लेटको डिफरेन्स भोल्टेज हेर्दाखेरि v0 भोल्टेज भयो भनेको यदि x को भ्यालु 0 छ भने v को भ्यालु 0 हुन्छ. यदि x को भ्यालु d छ भने चाहिँ v को भ्यालु v0 हुन्छ भनेर मान्न सक्यौँ. देयरफोर वेयर a एन्ड b आर द इन्टिग्रेसन कन्स्टेन्ट यसमा है v इक्वल टु x प्लस b मा चाहिँ a र b चाहिँ इन्टिग्रेसन कन्स्टेन्ट हो आर टु बी इभालुएटेड सब्जेक्ट अफ द बाउन्ड्री भ्यालु कन्डिसनबाट हामी इभालुएसन गर्न सक्छौँ. यसमा v इक्वल टु ax प्लस b छ. नाउ एप्लाई द बाउन्ड्री कन्डिसन द्याट इज x को भ्यालु 0 हुँदाखेरि v को भ्यालु 0 भयो. x को भ्यालु 0 हुँदाखेरि v को भ्यालु 0 भयो भने b को भ्यालु पनि 0 भयो. यदि x को भ्यालु चाहिँ d भयो भने v को भ्यालु चाहिँ v0 भयो भनेको x को भ्यालु v भयो भने v0 को भ्यालु ad लेख्न सकियो. va भनेको चाहिँ v0 बाई d लेख्न सकियो भनेको v इक्वल्स टु vx बाई d लेख्न सकियो. यसरी लेख्दाखेरि दिस फंक्शन इज पिक्चर्ड बाई द इक्विपोटेन्शियल सर्फेसेस सोन इन द क्यापासिटर इन विच देयर इज अ कन्स्टेन्ट भोल्टेज डिफरेन्सेस बिट्विन द एडजस्टेन्ट सर्फेस. सो यो भनेको चाहिँ यहाँ जति छ यहाँ पनि त्यति नै भोल्टेज छ. यो चाहिँ इक्विभ्यालेन्ट इक्विपोटेन्शियल सर्फेससँग डिफरेन्ससँग इक्विपोटेन्शियल सर्फेस छ भनेर डिफाइन गर्न खोजेको. सोन इन द क्यापासिटर प्लेट यहाँदेखि यहाँसम्म चाहिँ एउटै पोटेन्सियल छ यहाँदेखि यहाँसम्म चाहिँ एउटै पोटेन्सियल छ. v इक्वल्स टु v0 x बाई d भन्ने फर्मुला चाहिँ निस्कियो. अब हामीले यो त भोल्टेज निकाल्यौँ. हाम्रो मेन टार्गेट भनेको के हो भन्दा फाइन्ड द क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर भनेको अब कुनै पनि प्यारलल प्लेटको क्यापासिटेन्सको भ्यालु कति छ भनेर फाइन्ड गर्नु पर्यो. यो त हामीले भोल्टेज फाइन्ड गरेको हो. हाम्रो मेन टार्गेट भनेको क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर फाइन्ड गर्ने हो. अब प्यारलल प्लेट मात्रै होइन क्यापासिटेन्स अफ प्यारलल प्लेट अनि त्यसपछि युजिङ द अब कार्टेसियन कोअर्डिनेट सिस्टम अथवा ल्याप्लासियन कोअर्डिनेट सिस्टम अथवा स्पेरिकल कोअर्डिनेट सिस्टम अथवा हाम्रो चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम यो तीनटै डाइमेन्सनको लागि चाहिँ हामीले फाइन्ड गर्नुपर्छ. अब सुरुमा फाइन्ड गर्ने यो 5वटा स्टेप चाहिँ यु मस्ट नो अल. फर्स्टमा गिभन v हुन्छ भनेको हामीले जसरी यहाँबाट भोल्टेज फाइन्ड गर्यौँ नि अहिले यो के को लागि फाइन्ड गर्यौँ भन्दा xyz कोअर्डिनेटको लागि प्यारलल प्लेट क्यापासिटरको लागि फाइन्ड गर्यौँ v. त्यसरी नै हामी फेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा अथवा स्पेरिकल कोअर्डिनेट सिस्टममा पनि पहिला v फाइन्ड गर्छौँ. भनेपछि फर्स्टमा v फाइन्ड गर्ने. जब v फाइन्ड हुन्छ हामीले पहिला पढिसक्यौँ पहिला v फाइन्ड गरेपछि e फाइन्ड गर्ने. e गर्नको लागि नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट यहाँ v फाइन्ड भएपछि यही v लाई युज गरेर नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट युज गर्ने टु फाइन्ड e. भनेपछि पहिला v फाइन्ड गर्नु पर्यो. v फाइन्ड गरेपछि e फाइन्ड गर्नु पर्यो. e फाइन्ड गर्नको लागि माइनस डेल v युज गर्न सकियो. जब e आउँछ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँछ देन यु क्यान युज टु फाइन्ड d. d भनेको त एप्सिलोन e भयो टु द पोइन्ट d मा फाइन्ड गर्न सक्यौँ. नेक्स्ट इज इभ्यालुएट d एट आइदर क्यापासिटर प्लेट द्याट इज d इक्वल्स टु ds अथवा d इक्वल्स टु dn नर्मल भनेको जुन d आउँछ त्यो d लाई चाहिँ हामीले dn फाइन्ड गर्छौँ. नर्मल क्यापासिटर भनेर फाइन्ड गर्छौँ. नर्मल फ्लक्स डेन्सिटी फाइन्ड गर्छौँ.
भनेको जुन सर्फेस छ त्यो सर्फेसबाट इलेक्ट्रिक चार्जेसहरू नर्मलमा कति फ्लो भएको छ त भनेर नर्मलसँग फाइन्ड गर्छौँ। त्यो नर्मलको भ्यालु अथवा डिएन जुन आउँछ त्यो डिएन भनेकै सर्फेस चार्ज डेन्सिटी हो। किनभने डी भनेको के हो त भन्दाखेरि इलेक्ट्रिक फ्लक्स डेन्सिटी हो। इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको पनि त चार्ज लाइन्स पर युनिट एरिया नर्मल टु द प्लेट लेख्ने हो। अब हामीले सर्फेस चार्ज डेन्सिटी भन्यो भने पनि के भयो त भन्दाखेरि नम्बर अफ चार्जेस फ्लोइङ पर युनिट एरिया लेख्नु पर्यो। भनेपछि त आखिर डिएन भन्ने फाइन्ड गर्नु र रोएस भन्ने फाइन्ड गर्नु त एउटै हो। त्यसपर रिकग्नाइज रोएस एज डिएन भनेर फाइन्ड गर्छौँ। नेक्स्ट क्यू फाइन्ड गर्छौँ। अब क्यू फाइन्ड गर्ने भनेको सर्फेस इन्टिग्रल ओभर द क्यापासिटरको प्लेटमा त्यो टोटल प्लेटमा कति चार्जेस छ त, जस्तो सिलिन्ड्रिकल हो भने कति छ, स्पेयर हो भने कति छ, अथवा प्यारलल प्लेट हो भने चाहिँ त्यो प्लेटको सर्फेस एरियामा कतिवटा चार्जेस छ त त्यहाँसम्म फाइन्ड गर्छौँ। भनेपछि फाइन्ड द क्यापासिटेन्स अफ प्यारलल प्लेट क्यापासिटर्सको लागि अथवा सिलिन्ड्रिकल क्यापासिटरको लागि अथवा स्पेरिकल क्यापासिटरको लागि हामीले यो 5वटा स्टेप फलो गर्छौँ। नाउ लेट्स स्टार्ट। अनि हाम्रो एक्जाममा के आउँछ भन्दाखेरि प्यारलल प्लेट मध्ये एउटा आउँछ अथवा हाम्रो कोएक्सियल केबल मध्ये एउटा आउँछ प्रब्लम 2 मध्ये अथवा प्रब्लम 3 मध्ये एउटा आउँछ। यो 3टा मध्ये एउटा आउँछ। त्यसो 3टा जान्नुपर्छ है। नाउ लेट्स स्टार्ट। v इक्वल्स टु हामीलाई यहाँ भर्खरै निकाल्यौँ प्यारलल प्लेटको लागि v नट x बाई डी छ। अब यहाँबाट सुरु गरौँ। वी आर गिभन v इक्वल्स टु v नट x बाई डी। अहिले त हामीले गिभन भनेर लेख्न पायौँ तर आफैले डिराइभ गर्नुपर्छ नि v पनि। v इक्वल्स टु जस्तो v को भ्यालु x को भ्यालु 0 हुँदाखेरि v को भ्यालु 0 हुन्छ, x को भ्यालु चाहिँ d हुँदाखेरि चाहिँ v को भ्यालु v नट हुन्छ भन्नेबाट v इक्वल्स टु v नट x बाई डी फाइन्ड गर्यौँ। अब पहिला सुरु v इक्वल्स टु v नट x बाई डी छ। अब E फाइन्ड गर्नु पर्यो। E भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज इक्वल टु नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट। यो V भनेको त पोटेन्सियल ग्रेडियन्ट हो, माइनस यो माइनस भइआयो। डेल भनेको डी बाई डिएक्स एएक्स प्लस डी बाई डिवाई एवाई प्लस डी बाई डिजेड एजेड इन अब यो V नट एक्स बाई डी, V भनेको V नट एक्स बाई डी। त्यसपछि माइनस डी नट बाई डी डी बाई डिएक्स एएक्स डी बाई डिवाई एवाई डी बाई डिएक्स एजेड इन एक्स मात्रै भएको भएर एक्स मात्रै लेखेको। अब यो वाई अथवा जेड लेखिराख्नु परेन किनभने पार्शियल डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु वाई अथवा पार्शियल डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु जेड त 0 भयो। भनेपछि यो दुईटा टर्म चाहिँ हाम्रो लागि 0 भइदियो। यो पनि 0 भयो, यो पनि 0 भयो। बाँकी रह्यो के त भन्दाखेरि डिएक्स बाई एक्स भने कति भयो 1 भयो। त्यही भएर भी नट बाई डी इन द डिरेक्सन अफ एक्स। यो के आयो त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आयो। अब हामीलाई के फाइन्ड गर्नु छ थर्डमा, पहिला V देसी E फाइन्ड गर्ने, E भएपछि अब D फाइन्ड गर्ने, द्याट इज इलेक्ट्रिक फ्लक्स डेन्सिटी। इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेको चाहिँ D इक्वल टु एप्सिलन E गर्नु पर्यो। जति भ्यालु आइरहेछ त्यही भ्यालु इन्टु एप्सिलनले मल्टिप्लाई गर्दा यति आयो। अब एक्स DS अथवा D एट एक्सएन भ्यालु फाइन्ड गर्नु पर्यो। ds इक्वल्स टु भेक्टर d एट x इक्वल्स टु 0 हुँदाखेरि माइनस एप्सिलन, यहाँ त x क्वान्टिटी छैन त्यही भएर माइनस एप्सिलन भनेको फङ्सनल भ्यालुमा लगेर 0 राख्ने, x को भ्यालु 0 राख्ने हो। माइनस एप्सिलन भी नट बाई एक्स एएक्स एक्स इक्वल्स टु 0 मा चाहिँ जे छ त्यही नै हुने भयो किनकि x कोअर्डिनेट थिएन त्यही भएर। अब an इक्वल्स टु एएक्स, an इक्वल्स टु एएक्स भनेको अर्थ अब डिरेक्सन फाइन्ड गर्ने बेलामा जहिले पनि यसरी हेर्दाखेरि यो प्लेट x इक्वल्स टु 0 को लाइनमा छ भने हामीले हेर्ने भनेको त योसँग नर्मल हुने गरेर यसरी हेर्नु पर्यो नि त। त्यही भएर ds इक्वल्स टु माइनस एप्सिलन bn बाई डी an नर्मल टु इट द्याट विल बी dn an इक्वल्स टु माइनस भी नट बाई डी, यो जे छ त्यही नै भ्यालु द्याट इज नर्मल भ्यालु चाहिँ यो हो भनेर लेख्न खोजेको। भनेको x इक्वल्स टु 0 को प्लेटमा हुँदाखेरि त्योसँग परपेन्डिकुलर हुने र सर्फेस चार्ज डेन्सिटी कति छ भनेर फाइन्ड गर्दै गर्न खोजेको। जस्ट भनेपछि पहिला V दियो, भीबाट हामीले E फाइन्ड गऱ्यौँ, ईबाट हामीले डी फाइन्ड गऱ्यौँ, डीबाट हामीले डिएन फाइन्ड गऱ्यौँ। अब डिएन फाइन्ड भएपछि त्यो डिएन भनेकै रोएस हो भनेर पढिसक्यौँ। त्यही भएर एप्सिलन भी नट बाई डी भयो। अब चार्ज क्यू फाइन्ड गर्नु पर्यो। चार्ज क्यू भनेको चार्ज डेन्सिटी हो डिएन भनेको त, भनेपछि त्यो डिएनको भ्यालु रोएससँग बराबर छ। भनेपछि सर्फेस चार्ज डेन्सिटी रोएस इक्वल्स टु, अब हामीले सर्फेस चार्ज डेन्सिटी रोएस इक्वल्स टु चार्ज पर युनिट एरिया। अब चार्ज फाइन्ड गर्नु छ भने सर्फेस चार्ज डेन्सिटी इन्टु एरियासँग मल्टिप्लाई गर्नु पर्यो। भनेपछि रोएस इन्टु एस यो भ्यालु भइहाल्यो।
यो भ्यालु रो एस को भ्यालु भयो डिएस लेख्यो डिएस एस। अब डिएस को भ्यालु चाहिँ कति छ त भने लेख्दाखेरि एससँग इन्टिग्रेसन गरेर अहिले सर्फेस एरियालाई मैले यसै लेखेँ है, सर्फेस एरिया हो एस भनेको चाहिँ। अब क्यापासिटेन्सको भ्यालु सी भनेको चाहिँ क्यू बाई भी नट हो, क्यापासिटेन्सको भ्यालु सी बाई क्यू नट बाई भी नट हो भने माइनस ई भी नट बाई डिएस बाई भी नट गऱ्यो, भी नट काटिन्छ, इएस बाई डी मात्रै बाँकी रह्यो। अब यो नेगेटिभ साइन चाहिँ यो मोडुलस भ्यालु किन लिएको त भन्दाखेरि टोटल चार्ज चाहिँ आइदर प्लस क्यू चार्ज भए पनि माइनस क्यू चार्ज भए पनि दिने क्यापासिटी भ्यालु त त्यति नै हो, त्यही भएर हामीले मोडुलस लिन खोजेको हो। भनेपछि हामीले के फाइन्ड गऱ्यौँ त भन्दाखेरि यो 5वटा स्टेप्स युज गऱ्यौँ। पहिला भी निकाल्यौँ, भी निकालेपछि भी भनेको पोटेन्सियल निकाल्यौँ, पोटेन्सियल निकालेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्यौँ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकालेपछि सर्फेस चार्ज फ्लक्स डेन्सिटी निकाल्यौँ, सर्फेस चार्ज डेन्सिटी निकाल्यौँ, सर्फेस चार्ज डेन्सिटी निकालिसकेपछि चाहिँ यो नर्मल निकाल्यौँ, नर्मल कम्पोनेन्ट इक्वल टु सर्फेस चार्ज डेन्सिटी निकाल्यौँ, सर्फेस चार्ज डेन्सिटी निकालेपछि चार्ज निकाल्यौँ, चार्ज निकाले अथवा क्यू निकाल्यौँ, क्यू निकालेपछि चाहिँ हामीले त्यो क्यू युटिलाइज गरेर क्यापासिटेन्सको भ्यालु निकाल्यौँ। यो 5वटा स्टेप्स चाहिँ गर्नै पर्यो सबै है, अनि बल्ल हाम्रो सी आयो। एउटा चाहिँ यो केमा गऱ्यौँ त हामीले भन्दा XYZ कोअर्डिनेटमा थियो, त्यही भएर AX AY AZ युज गऱ्यौँ। अब हाम्रो नेक्स्ट प्रब्लम छ find the capacitance of coaxial capacitor using the Laplace equation, that is one dimensional problem in cylindrical coordinate system। यो भन्दा अघिल्लो जुन थियो नि यो भनेको केमा हो त भन्दाखेरि त्यो भनेको चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टममा XYZ मा। अब यो भनेको चाहिँ one dimensional problem in cylindrical coordinate system। यहाँ पनि पहिला के फाइन्ड गर्नु पर्यो, v फाइन्ड गर्नु पर्यो। कहाँबाट सुरु गर्नु पर्यो, डेल स्क्वायर v ल्याप्लास इक्वेसनबाटै सुरु गर्नु पर्यो। Assume v as a function of rho only, therefore Laplacian equation is del square v equals to 0, del square v equals to। अब यो इक्वेसन जुन छ नि यो ल्याप्लासियन इक्वेसन, यो ल्याप्लासियन इक्वेसन चाहिँ दिएको हुन्छ सिलिन्ड्रिकलमा, कार्टेसियनमा अथवा स्फेरिकल कोअर्डिनेट सिस्टममा। अहिले मैले तिमीहरूलाई कुरा गरेँ द्याट विल बी गिभन इन क्वेसन, तिमीहरूले घोकिराख्नु परेन तर युटिलाइज चाहिँ गर्न जान्नु पर्यो। one dimensional problem in Laplacian equation गर्दाखेरि del square v भनेको 1 by rho d by rho dv by rho d phi plus 1 by rho square d square v by d phi square plus d square v by dz square। अब हामीले v को फंक्सन केमा हुन्छ भनिरहेको छौँ, रो सँग मात्रै फंक्सन हुन्छ भनेपछि यो phi अथवा यो z सँग चाहिँ रिलेसन राखिराख्नु परेन। phi र z सँग राख्न परेपछि यो टर्महरु चाहिँ 0 भइहाल्यो, बाँकी रह्यो यो टर्म मात्रै 1 by rho d by d rho rho dv by d phi, 1 by rho d by d rho rho dv by d phi equals to 0 भयो। अब यो रो यता जाँदाखेरि 0 भयो, d by d rho of rho dv by d rho भयो। अब यसलाई इन्टिग्रेसन गर्यो भने यो हट्यो भनेपछि rho dv by d rho equals to a, dv by d rho equals to a by rho। यहाँबाट चाहिँ इन्टिग्रेटिङ अगेन, किनभने हामीलाई त पार्शियल डेरिभेटिभको टर्म चाहिएको नि, पहिला त v चाहियो। अब v को इन्टिग्रेटिङ अगेन वी गेट v इक्वल्स टु ln rho b plus 1 भनेको फर्स्टमा हाम्रो इक्वेसन आयो यो, y को जे v आएको थियो अहिले चाहिँ यो v आयो। न वेयर a एन्ड b आर कन्स्टेन्ट, a र b हरु कन्स्टेन्ट छ, कन्स्टेन्ट एन्ड द इन्टिग्रेटिङ एन्ड दिज आर डिटरमाइन्ड बाइ युजिङ द बाउन्ड्री भ्यालु कन्डिसन। v को भ्यालु 0 हुँदाखेरि रो को भ्यालु चाहिँ b हुन्छ, यदि v को भ्यालु v नट भयो भने रो को भ्यालु a हुन्छ, दैट इज a लेस देन b हुन्छ भनेको अर्थ। यता हेर त, यदि हामीलाई यो भोल्टेज एट यो रो भन्दा बी भन्दा बाहिरपट्टिको सर्फेस चार्ज लियो भने त भोल्टेजको भ्यालु 0 हुन्छ। हामीले पहिला पनि पढ्यौं नि, इलेक्ट्रिक पोटेन्शियल एट अ पोइन्ट भनेको चाहिँ इन्फिनिटीबाट कुनै पनि एउटा पोइन्टमा अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले रिकग्नाइज्ड गरेको पोइन्ट भित्र ल्याउनको लागि जति फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई चाहिँ इलेक्ट्रिक पोटेन्शियल भनेर डिफाइन गर्ने भनेको थियो। अब जस्तो यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा बाहिरको सर्फेस चार्ज भन्दा अथवा बाहिरको सर्फेस भन्दा पनि परको चार्जेसहरु कन्सिडर गर्न खोज्यो भने त त्यतिखेर त त्यो पोइन्ट भनेको त इन्फिनिटीकै पोइन्ट बराबर हो। त्यही भएर यदि रो को भ्यालु यो b भन्दा बढी भयो अथवा b सँग इक्विभ्यालेन्ट भयो भने त्यतिखेर v को भ्यालु 0 हुन्छ। यदि रो को भ्यालु v को भ्यालु v नट सँग बराबर कतिखेर हुन्छ त भन्दा रो को भ्यालु a अथवा a सँग बराबर भयो भने यो बीचमा त चार्जेसहरु बस्दैन, यो भन्दा बाहिर भएको चार्ज त उडि नै हाल्छ। यदि रो को भ्यालु a भयो भने त्यतिखेर v को भ्यालु चाहिँ v नट सँग बराबर हुन्छ। त्यही भएर यहाँ if rho equals to b, that is if we consider the charges outside the surface then the potential will be 0. If the
So consider the charges inside the radius A अथवा within the radius A, then the potential will be V naught. Therefore, that A must be less than A. B किन लेखेको त यहाँ भन्दाखेरि तिमीले कन्सिडर गरेको भित्री पोइन्ट चाहिँ ए हुनु पर्यो, बाहिरको सर्फेस चाहिँ बी हुन सक्छ, त्यही भएर ए इज लेस देन बी भनेर डिफाइन गरेको। अब इक्वेसन 1 बाट लहर राख्दाखेरि चाहिँ यो v को भ्यालु 0 भयो भने रो को भ्यालु के हुन्छ, b हुन्छ, त्यही भएर ln रो b प्लस b भयो। v नट को भ्यालु कति हुन्छ, v नट इक्वल्स टु ln रो a प्लस b भयो। यो दुईटा इक्वेसनलाई सल्भ गर्ने बेलामा चाहिँ a को भ्यालु चाहिँ यति आउँछ, b को भ्यालु चाहिँ यति आउँछ भनेको अर्थ हामीले यो इक्वेसन a इक्वल्स टु र b इक्वल्स टु को टर्ममा लेख्न खोजेको। भनेपछि a को भ्यालु b को भ्यालु चाहिँ यहाँनेरि लगेर राख्यो भने चाहिँ के आउँछ त, a को भ्यालु चाहिँ यति आयो, b को भ्यालु चाहिँ यति आयो। यो a र b लाई लगेर कहाँ राख्नु पर्यो, अब इक्वेसन फर्स्टमा राख्नु पर्यो। नाउ v इक्वल्स टु v नट ln b बाई a ln रो प्लस ln b बाई b प्लस b, v इक्वल्स टु a ln रो प्लस b भनेर लेख्न खोजेको। अथवा v भनेको के हुने भयो त, अब v नट ln b बाई a ln b माइनस a हुने भयो। यसैले गर्दाखेरि v इक्वल्स टु v नट ln b, यो भनेको बल्ल पोटेन्सियल v भन्ने आयो। भनेको अहिले हामीले के निकाल्यौँ त भन्दाखेरि पोटेन्सियल एट अ पोइन्ट इन अ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेर निकाल्यौँ, सिलिन्ड्रिकलमा निकालेको। अब यो v भइसकेपछि हामी के युज गर्छौँ, नाउ वी विल फाइन्ड ई फाइन्ड गर्नलाई नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट युज गर्छौँ। पोटेन्सियल ग्रेडियन्टको फर्मुला के छ, द्याट इज डेल अपरेटर भनेको चाहिँ डी बाई डी रो ए रो प्लस 1 बाई रो डी बाई डी फाई एफआई प्लस डी बाई डिजेड एजेड हो। अब ई कस टु माइनस डेल वी लेख्नु पर्यो, यो टर्म छँदैछ, माइनस छँदैछ, भी छ, माइनस भी छ। अब माइनस भी भनेको डिभी बाई डी रो ए रो प्लस 1 बाई डिभी बाई डी डी फाई एफआई प्लस डी बाई एजेड भयो। अब यो भी भनेको त हाम्रो यहाँ छँदैछ, तर यो भी चाहिँ केसँग मात्र रिलेसन राख्छ भन्दाखेरि रोसँग, त्यही भएर एजुम भी इज अ फंक्शन अफ रो ओन्ली, देयरफोर वी आर नेग्लेक्टिङ अल द टर्म्स। यो रो बाहेकको यो फाई वाला अथवा जेड वाला टर्म चाहिँ हामी नेग्लेक्ट गर्छौँ। यो नेग्लेक्ट गरेपछि यो पनि 0 भयो, यो पनि 0 भयो, बाँकी रह्यो कति भन्दाखेरि यो मात्रै टर्म बाँकी रह्यो, त्यही भएपछि माइनस डिभी बाई डी रो ए रो। अब भी को भ्यालु कति हो त, यहाँबाट लेख्ने भी नट एलएन बी बाई रो एलएन बी बाई ए, त्यही लेखेको डी बाई डी रो भी नट एलएन बी बाई रो एलएन बी बाई ए रो, भी नट एलएन डी बाई डिस यो आउँछ, यो आउने भनेको चाहिँ यो आयो भी नट एलएन बी बाई ए 1 बाई रो ए रो भन्ने आयो, यी भ्यालु आयो। यो चाहिँ भनेको यो आएको भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आयो। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आइसकेपछि हामीलाई डी निकाल्नु पर्यो। डी निकाल्ने भनेको त एप्सलन ई गर्ने हो, भनेको अघि जे आइरहेको थियो त्यसलाई एप्सलनले मल्टिप्लाई गर्ने, त्यही भएर एप्सलन भी नट बाई रो 1 बाई एलएन बी बाई ए रो आयो। अब डिएस निकाल्नु पर्यो सर्फ हैन, डिएस भनेको चाहिँ एट रो इक्वल्स टु ए भन्ने पोइन्टमा इनर रेडियसको लागि भनेपछि एलएन इक्वल्स टु ई नट, अब यही पोइन्टमा राख्ने हो है। अब रोको भ्यालु चाहिँ कति राख्ने भनिरहेको छ भन्दाखेरि ए राख्ने, भनेपछि ई नट भी ए एप्सलन भी नट बाई रो छ, रो त्यसै एलएन बी बाई ए छ, कहाँ राख्ने त जहाँ रोको भ्यालु चाहिँ अब एसँग इक्विभ्यालेन्ट हुन्छ। रो इक्वल्स टु ए छ, यहाँ ए भइहाल्यो, एलएन बी बाई ए छ, एलएन बी बाई ए भयो, भनेपछि के भयो त नर्मल कम्पोनेन्ट निकाल्नको लागि अब ए रोसँग बराबर हुन्छ, देयरफोर डिएस इक्वल्स टु एप्सलन भी नट ए बाई एन बाई एलएन बी बाई ए, यही छ, एएनसँग बराबर भयो। अब यो एएनसँग बराबर भइसकेपछि यो भ्यालु भनेकै के हो त, डिएन भनेकै भन्दाखेरि रो एस हो, भनेको सर्फेस चार्ज डेन्सिटी हो, त्यही भएर डिएन इज इक्वल्स टु रो एस एप्सलन भी नट बाई ए एन बाई एलएन बी बाई ए भनेको चाहिँ हाम्रो रो एस भयो। अब यो रो एस आइसकेपछि हामी चार्ज क्यू निकाल्छौँ। चार्ज क्यू भनेको इन्टिग्रेसन अफ सर्फेस चार्ज डेन्सिटी इन्टु सर्फेस एरिया हो, एप्सलन भी नट बाई ए एलएन बी बाई ए डिएस। अब यसलाई डिएसलाई चाहिँ इन्टिग्रेसन गर्नु पर्यो, यो त अरू त सबै कन्स्टेन्ट नै भयो, इन्टिग्रेसन अफ डिएस निकाल्नु पर्यो। अब यो फर रेडियस ए एन्ड लेन्थ एल, अब सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हो अथवा सिलिन्डर हो भनौँ न, सबभन्दा सजिलो सिलिन्डर हो भने हाम्रो सर्फेस एरिया भनेको त चार्जेसहरू त सिलिन्डरको छेउछेउमा अगाडिको मुख र पछाडिको मुखमा त चार्जेसहरू बस्दैन, चार्जेस बस्ने भनेको त कप सर्फेस एरियामा मात्रै हो। त्यो कप सर्फेस एरिया भने कति हुँदो रहेछ त भन्दा 2 पाई आरएच हुन्छ। अब रेडियसको भ्यालु कति छ, ए छ, त्यही भएर 2 पाई आरएल भयो, भनेको ए रेडियसको सिलिन्डर विथ यल लेन्थको सिलिन्डर, त्यसबाट 2 पाई आरएच गर्यो, अब 2 पाई एएल भइहाल्यो, त्यसलाई इन्टिग्रेसन गर्दाखेरि चाहिँ 2 पाई एप्सलन भी नट एल बाई एलएन बी बाई ए भयो।
अब क्यापासिटेन्स निकाल्नु पर्यो। क्यापासिटेन्स निकाल्ने भनेको Q by V हो। हामीले यहाँबाट Q निकाल्यौँ 2 पाई एप्सिलन V नट L by ln B by A बाई V नटको भ्यालु जति छ त्यति भ्यालु लेख्ने। यो भनेको चाहिँ क्यापासिटेन्स निक्लिने फर्मुला हो। भनेको अर्थ क्यापासिटेन्स इन अ कोएक्सियल सिलिन्डर अथवा कोएक्सियल सिलिन्डर भनेको चाहिँ अब वान डाइमेन्सनल प्रब्लम इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हो कि। हामीले दुईटा तरिकाको वे निकाल्यौँ। एउटा चाहिँ प्यारलल प्लेट क्यापासिटरको लागि निकाल्यौँ, यो भनेको चाहिँ सिलिन्डर प्लेटको लागि निकाल्यौँ। अब नेक्स्ट हामीसँग थर्ड छ। थर्ड भनेको चाहिँ प्रब्लम 3 द्याट इज फाइन्ड द क्यापासिटेन्स अफ स्पेरिकल क्यापासिटर युजिङ द ल्याप्लास इक्वेसन इन वान डाइमेन्सनल प्रब्लम इन स्पेरिकल कोअर्डिनेट सिस्टम। अघिको के थियो? द्याट इज क्यापासिटेन्स अफ कोएक्सियल युजिङ ल्याप्लास इक्वेसन थियो। द्याट इज वान डाइमेन्सनल प्रब्लम इन सिलिन्डर थियो भने सिलिन्ड्रिकल सिस्टम थियो भने यो चाहिँ वान डाइमेन्सनल प्रब्लम इन स्पेरिकल कोअर्डिनेट सिस्टम हो। अब अहिलेको जे छ फ्याक्कै सेम प्रोसेस फलो गर्छौँ, तर पहिला सुरुमा हाम्रो कार्टेसियन, त्यसपछि हामीले सिलिन्ड्रिकल, त्यसपछि अहिले चाहिँ हामीले अब स्पेरिकल कोअर्डिनेट सिस्टमको फर्मुला मात्रै युज गर्छौँ। हेर त, एज्युम V इज अ फङ्सन अफ R ओन्ली। स्पेयरको रेडियस हो, सिलिन्ड्रिकलको रो मात्रै थियो भने यसको R मात्रै भयो। ल्याप्लासियन इक्वेसन डेल स्क्वायर V इक्वल्स टु 0। अब हामीलाई क्वेसनले दिएको हुन्छ, तिमीहरू यो घोकिराख्नु परेन यो इक्वेसन है, घोकिराख्नु पर्दैन यो इक्वेसन चाहिँ। यो क्वेसनमा दिएको हुन्छ, यो क्वेसन चाहिँ घोक्नु पर्दैन तिमीहरूले। 1 by R स्क्वायर डी बाई dr R स्क्वायर dV by dr प्लस 1 by R स्क्वायर साइन थीटा डी बाई डी थीटा साइन थीटा dV by d थीटा प्लस 1 by R स्क्वायर साइन स्क्वायर थीटा डी स्क्वायर V by d फाइ स्क्वायर। यो घोक्नु पर्दैन। यो चाहिँ के चाहिँ हेर्नु पर्यो भन्दाखेरि माथि पनि दिएको हुन्छ, यो चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा सरी स्पेरिकल कोअर्डिनेट सिस्टममा मेरो ल्याप्लासियन इक्वेसन दिएको हो भनेर जान्नु पर्यो। दिएको इक्वेसन चाहिँ आइडेन्टिफाई गर्न सिक्नु पर्यो। अब फङ्सन अफ R ओन्ली भनेको छ, त्यही भएर मलाई अरू टर्म यो थीटाको टर्म अथवा फाइको टर्म त चाहिएन, मैले फाल्दिनै हालेँ। भनेपछि मैले कति राख्न सकेँ भन्दाखेरि यो अगाडिको मात्रै राखे पुग्यो, यति मात्रै राखे पुग्यो। भनेपछि 1 by R स्क्वायर डी बाई dr R स्क्वायर dV by d थीटा dr भए पुग्यो। अब यसलाई के गर्नु पर्यो? 1 by R स्क्वायर dr R स्क्वायर d थीटा, यो 1 by R स्क्वायर यता जाँदाखेरि 0 भइहाल्यो। यसलाई म फर्स्ट डेरिभेटिभ गर्छु। V इज नट अ फङ्सन अफ थीटा एन्ड फाइ no but only R, therefore the partial derivatives may be replaced by an ordinary derivative. d by dr equals to R square dV by dr equals to 0. इंटीग्रेसन गरे भने R square dV by dr equals to A, dV by dr equals to A by R square. यसलाई अगेन इंटीग्रेसन गरे भने V equals to, यसलाई त के हुन्छ त, V equals to के हुने भयो त भन्दा माइनस A by R प्लस B। अब कन्डिसन हेर्ने, V को भ्यालु 0, R को भ्यालु B हुँदाखेरि V को भ्यालु 0 हुन्छ। यदि R को भ्यालु A भयो भने V को भ्यालु V नट हुन्छ। अहिलेको जस्तै कन्डिसन लगाएको ठ्याक्कै। यदि त्यो स्पेयर भन्दा बाहिर गयो भने त्यसको पोटेन्सियल 0 हुन्छ। स्पेयरको रेडियस भित्रैबाट कन्सिडर गरेको छ भने त्यो पोटेन्सियलको भ्यालु चाहिँ V नट हुन्छ। त्यतिखेर चाहिँ A इज लेस देन B भनेर चाहिँ डिफाइन गर्नु पर्यो। नाउ फ्रम इक्वेसन 1 द्याट इज अब इफ R इक्वल्स टु B देन V इक्वल्स टु 0 हुन्छ भने चाहिँ R को भ्यालु B हुँदाखेरि माइनस A बाई B प्लस B इक्वल्स टु 0 भयो। सेकेन्ड द्याट इज इफ R इक्वल्स टु A देन V इक्वल्स टु V नट भयो भने चाहिँ V नट इक्वल्स टु माइनस A बाई A प्लस B हुने भयो। यो दुईटा इक्वेसनमा लगेर यो कन्डिसन राख्यो। अब दुईटा इक्वेसनलाई सल्भ गर्यो। सल्भ गरेपछि के आउँछ भन्दाखेरि A को भ्यालु यति आउँछ, B को भ्यालु यति आउँछ। यसलाई लगेर कहाँ राख्ने? अब फेरि इक्वेसन 1 मा राख्ने। 1 मा राख्दाखेरि चाहिँ V इक्वल्स टु यति आउँछ। यो भनेको चाहिँ यो पार्ट्स गर्दाखेरि यति आउँछ भनेको V इक्वल्स टु V नट 1 बाई B माइनस 1 बाई R 1 बाई B माइनस 1 बाई A। यो के निकाल्यौँ त भन्दाखेरि पोटेन्सियल एट अ पोइन्ट इन स्पेरिकल कोअर्डिनेट सिस्टम। एट अ पोइन्ट भनेको एट डिस्टेन्स R भन्न खोजेको है। द्याट इज पोटेन्सियल एट अ पोइन्ट इन स्पेरिकल कोअर्डिनेट सिस्टम। अब हामीलाई V आयो भनेपछि हामी के गर्छौँ? अहिलेको जस्तै E इक्वल्स टु माइनस डेल V, नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट निकाल्छौँ। नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट निकाल्ने भनेको त अब फेरि dV by dr AR 1 by R dV by d थीटा A थीटा प्लस 1 by R sin थीटा dV by d phi A phi। यो चाहिँ पोटेन्सियल निकाल्ने फर्मुला हो। ग्रेडियन्टको लागि भयो dV by dr इक्वल्स टु AR मात्र युटिलाइज गर्छौँ किनकि अरू हाम्रो फाइ र थीटाको टर्म चाहिँ हाम्रोमा छैन, त्यही भएर 0 गर्छौँ। d by dr अफ V भनेको चाहिँ हाम्रोमा V नट 1 by B माइनस 1 by R 1 by B माइनस 1 by A AR छ। यसलाई पार्शियल डेरिभेटिभ गर्दाखेरि यसको भ्यालु चाहिँ यति आउँछ। यो E को भ्यालु आयो। यो E आयो भनेपछि अब हामी के निकाल्छौँ? योबाट फेरि D निकाल्छौँ, एप्सिलनले मल्टिप्लाई गर्छौँ। जस्ट एप्सिलन V नट बाई R स्क्वायर 1 by A माइनस 1 by B भयो। फेरि DS निकाल्छौँ। त्यो DS भनेको R इक्वल्स टु A हुँदा कति आउँछ भने निकाल्ने हो, त्यही भ्यालु नै नर्मल भ्यालु हुने हो।
भनेपछि r इक्वल्स टु a हुँदाखेरि कति भ्यालु आउँछ त्यही भ्यालु राखिदिन्छौँ यहाँ। सिमिलरली dn भनेको चाहिँ यही माथि r इक्वल्स टु a गर्दा जति आएको थियो त्यो dn हो। त्यो dn भनेकै ρs हो। ρsबाट चाहिँ हामी q निकाल्छौँ। अब q निकालेपछि चाहिँ हामीलाई के चाहिन्छ, ρs भनेको त माथि निस्किसक्यो, यो नै ρs, यही ρs युज गर्ने हो। ρs इक्वल्स टु यो। अब ds भनेको के हो त, सर्फेस एरिया अफ स्फियर हो। त्यो स्फियरको सर्फेस एरिया भनेको कति हो, 4πr² हो। रेडियस कति छ, a² छ। भनेपछि q इक्वल्स टु v एप्सिलन नट बाई a² 1/d बाई 4πa²। यो स्क्वायर काटियो, एप्सिलन v0 बाई 1/a माइनस 1/v बाँकी रह्यो 4π। देन द क्यापासिटेन्स निकाल्नु पर्यो। क्यापासिटेन्स भनेको q बाई v हो। q भनेको चाहिँ हामीले माथिबाट जुन निकालिरहेछौँ त्यसको v0 ले पोटेन्सियलले डिफाइन गर्दाखेरि चाहिँ फर्मुला जे आइरहेछ यो। अब यो तीनटा मध्ये तिमीहरूलाई एक्जाममा एउटा निकाल्न चाहिँ सोध्छ भनेको। अब समराइज गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि पोटेन्सियल एट अ पोइन्ट, capacitance of a spherical capacitor using Laplace equation, that is one dimensional problem in spherical coordinate system सोध्न सक्छ, अथवा one dimensional problem in Cartesian coordinate system सोध्न सक्छ, अथवा one dimensional problem in cylindrical coordinate system। यो तीनटा मध्ये एउटा सोध्छ। त्यसपछि ल्याप्लास इक्वेसन र पोइजन्स इक्वेसनको युनिकनेस थ्योरम प्रुभ गर भनेर सोध्न सक्छ। कि प्रुभ गर सोध्छ कि यताको पार्ट सोध्छ। यताको पार्ट मध्ये यो तीनटा मध्ये एउटा सोध्छ है। यु मस्ट बी रेडी अबाउट इट टु। भनेपछि यति चाहिँ तिमीहरू रेडी हुनु पर्यो। यहाँबाट चाहिँ एउटा क्वेसन सोध्छ एक्जाममा भनेर चाहिँ रेडी हुनु पर्यो। र बुझ्यौ? हेलो, निदान निदा छैनौ नि तिमीहरू? ए सागर कँडेल, के छ खबर? ठीक छ सर। ल अब आज चाहिँ ल्याप्लास इक्वेसन पढेपछि यहाँबाट चाहिँ एउटा क्वेसन सोध्छ है एक्जाममा। ओके, अब यो ल्याप्लास इक्वेसन पढिसकेपछि हामीले चाहिँ इलेक्ट्रिक जुन पार्ट छ नि, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने पार्ट, त्यो इलेक्ट्रिसिटीको पार्ट सकेर अब चाहिँ हामी म्याग्नेटतिरको पार्टमा जान्छौँ नेक्स्ट क्लासदेखि चाहिँ। भनेको यो च्याप्टर 7 सकिएपछि, ल्याप्लास र पोइजन्स इक्वेसन सकिएपछि अब हामी म्याग्नेटिक फिल्डतिर जान्छौँ। जसरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने हुन्थ्यो, उतातिर पनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्ने हुन्छ। यतातिर इलेक्ट्रिक चार्ज डेन्सिटी भन्ने हुन्थ्यो भने उतातिर पनि म्याग्नेटिक फ्लक्स अथवा इलेक्ट्रिक फ्लक्स डेन्सिटी हुन्थ्यो भने म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्ने हुन्छ। तर यतातिर चाहिँ इलेक्ट्रिक चार्ज भन्ने हुन्छ, तर म्याग्नेटमा चाहिँ म्याग्नेटिक चार्ज भन्ने चाहिँ हुँदैन है। म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ, बट म्याग्नेटमा चाहिँ कुनै पनि पोइन्ट चार्ज चाहिँ कन्सिडर गर्दैन। त्यो चाहिँ अहिले पछि हामी म्याक्सवेल इक्वेसन डिराइभ गर्ने बेलामा पनि गर्छौँ, त्यतिखेर पनि भन्छौँ। भनेपछि अब इलेक्ट्रिसिटी सकिएर अब हामी नेक्स्ट क्लासदेखि चाहिँ म्याग्नेटिकतिर बग्छौँ। अब यो 8 त अलिकति लामो छ, 9 अलि छोटो छ, 10 चाहिँ अलि साह्रै नै लामो छ है। हाम्रो चाहिँ 13 वटा च्याप्टर सही के अरे हैन, 13 वटा छ कि 14 वटा छ। ल आजलाई चाहिँ यहाँभन्दा बढी गर्ने होइन। यो सकिएपछि आज चाहिँ अलि सानसानै च्याप्टर हो कि यो चाहिँ ल्याप्लास इक्वेसन। अब नेक्स्ट च्याप्टर चाहिँ अलि लामो हुन्छ। म्याग्नेटमा आइसकेपछि हामीले बार्स सबर्ट ल, एम्पियर सर्किटल ल, तिनीहरू चाहिँ सबै पढ्नुपर्छ। नेक्स्ट क्लासमा पढौँला। ल अनि त्यसपछि मैले तिमीहरूलाई उ पनि राखिदिएको छु है, सोलुसन। सोलुसन पनि राखिदिएको छु। त्यो सोलुसन पनि